हेलो एवरीवन, लोपिटल्स रूल को कंटिन्यूएशन सेकेंड भिडियो में स्वागत छ। फर्स्ट भिडियो में हमें के हेम भाग 0/0 इंडिटर्मिनेट लोपिटल्स रूल लगाकर कसरी सल्व करने भूमि हे्यम। अब हम आयम इन्फिनिटी ओवर इन्फिनिटी में, इन्फिनिटी ओवर इन्फिनिटी लोपिटल्स रूल लगाकर कसरी सल्व करने रो कु कसरी भिजुअलाइज करने भूमि हमें ये भिडियो में हेच्छ। इन्फिनिटी ओवर इन्फिनिटी सल्व करने मेथड, इसको भिजुअलाइजेसन चाहिए 0/0 लाई सल्व करने मेथड भन्दा एकदम फरक छ। दैट इज वाई मैले यसलाई सेपरेट टपिक बनाएर राखे। सो सुरू में हमें बुझ्नु पर्छ इन्फिनिटी भनेको के हो भन्ने कुरा बुझ्नु पर्छ। इन्फिनिटी भनेको इट इज जस्ट अ सिम्बल जसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा लार्जेस्ट पोसिबल नंबर रिप्रेजेन्ट गर्छ। सो हामी काउन्ट गर्दै इन्फिनिटी सम्म पुग्न सक्दैनम, किनभने यो रियल नंबर को एउटा लिमिट जस्तो हुने भयो। रियल नंबर भनेको लिमिटलेस हुन्छ उनलाई चाहिँ, बट लार्जेस्ट पोसिबल फार्देस्ट नंबर भनेको चाहिँ इन्फिनिटी हुने भयो। यहाँ एउटा लिमिट को इक्जामपल छ सानो, एक्स टेन्स टू इन्फिनिटी लिमिट 2x छ भनेपछि हामीले युजुअली के गर्छम भन्दा एक्स को भ्यालु इन्फिनिटी प्लग इन गर्छम र 2 टाइम्स इन्फिनिटी भनेको इन्फिनिटी हुने भयो। र अर्को यस्तै क्वेशन हेरौं, एक्स टेन्स टू इन्फिनिटी एक्स छ भनेपछि यो पनि के लेख्छम भन्दा इन्फिनिटी नै लेख्छम। सो हामीसँग दुईवटा इन्फिनिटी आउने भयो, एउटै सिम्बल आउने भयो, बट हाम्रो ओरिजिन चाहिँ सोर्स चाहिँ फरक फरक छ। सो अब हामीले के बुझ्ने, यो इन्फिनिटी र यो इन्फिनिटी के एउटै हो त भन्ने कुरा सोच्नु पर्ने भयो। अब एक्चुअली इन्फिनिटी भनेको एउटा मात्रै हुँदैन कहिले पनि। अब इन्फिनिटी को बारे में डिटेल में थाहा पाउन लाग्ने भने एकदमै भास्ट छ। सो हामीले अहिले के मात्रै बुझौं भन्दा इन्फिनिटी भनेको इन्फाइनेटली मेनी इन्फिनिटीहरू हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो मैथमेटिक्स में चाहिँ है। सो यो इन्फिनिटी र यो इन्फिनिटी चाहिँ एउटै होइनन्, डिफरेंट हुन् हैन। किन डिफरेंट हुन् भन्दाखेरि यसको रिजल्ट चाहिँ यस्तो हुन्छ, एक्स टेन्स टू इन्फिनिटी 2x/x छ भनेपछि चाहिँ डिफरेंट भा हुनाले नै के हुने भयो भन्दा यसको रिजल्ट चाहिँ 2 आउने भयो। हुन त दुईवटै इन्फिनिटी ओभर इन्फिनिटी हुन खोज्छ, बट माथिको इन्फिनिटी चाहिँ के हुने भयो भन्दा कम्पेरेटिभली तलको इन्फिनिटी भन्दा एक्ज्याक्टली डबल हुने भयो है त। यो कुरालाई ग्राफिकल्ली हेरौँ, हामीसँग दुईवटा स्ट्रेट लाइन छ, वाई इक्वल्स टू एक्स लाइन र वाई इक्वल्स टू 2x लाइन। 2x लाइन माथितिरको हुने भयो, एक्स लाइन तलतिरको हुने भयो। सो हामी एक्सको भ्यालु बढाउँदै गयौँ भने र दुईवटा फङ्सनको रेसियो निकाल्दै गयौँ भने जहिले पनि के हुन्छ भन्दा यसको हाइट चाहिँ यसको हाइटभन्दा एक्ज्याक्टली डबल हुन पुग्छ। सो हामी जति पर गयौँ यो फंक्शन जहिले पनि तलको यो फंक्शनसँग कम्पेयर गर्दाखेरि एक्ज्याक्टली डबल नै हुन्छ। सो हामी इन्फाइनेटली लार्ज नम्बर एक्स लिम भने चाहिँ के हुने भयो भन्दाखेरि एक्ज्याक्टली सेम रिजल्ट आउने भयो, डबल हुने भयो हैन। सो के रहेछ भन्दाखेरि इन्फिनिटी भन्ने कुरा एउटा मात्रै हुँदो रहेनछ, इन्फिनिटी धेरै किसिमको हुन्छ। यहाँनिर 3x भइदिएको भए चाहिँ त्यो छुट्टै इन्फिनिटी हुन्थ्यो, जो चाहिँ के हुन्थ्यो भन्दा एक्स भन्दा 3 टाइम्स ठुलो इन्फिनिटी हुन्थ्यो। सो इन्फिनिटी भन्ने कुरा चाहिँ के हुँदो रहेछ भन्दा सोर्स फङ्सनमा डिपेन्ड हुँदो रहेछ है त। सोर्स फङ्सन कस्तो छ त्यही अनुसारको त्यही फङ्सनको इन्फिनिटी हुने गर्छ, त्यही भएर हामीले चाहिँ इन्फिनिटीलाई कम्पेयर गर्न सक्यौँ है त। अब प्रब्लममा जाउँ, हामीसँग एउटा लिमिटको प्रब्लम छ, एक्स स्क्वायर्ड माइनस 3x प्लस 2 डिभाइडेड बाई एक्स स्क्वायर्ड माइनस 5। यो प्रब्लममा चाहिँ एक्सको भ्यालु इन्फिनिटी हुँदाखेरि यो फङ्सनले इन्फिनिटी ओभर इन्फिनिटी रिजल्ट दिन्छ। सो हामीले डाइरेक्टली सल्भ गर्न सकेनौँ यसलाई। अब एउटा मेथड के रहन्छ भन्दा, सिम्पल मेथड के रहन्छ भन्दा, एक्स स्क्वायर र एक्स स्क्वायर तलमाथि कमन लिने, कमन लिँदाखेरि 1-3 डिभाइडेड बाई एक्स प्लस 2 डिभाइडेड बाई एक्स स्क्वायर माथि रहन्छ, तल चाहिँ 1-5/x² रहन्छ। अनि त्यसपछि हामीले एक्स स्क्वायर र एक्स स्क्वायरलाई क्यान्सल गर्ने र एक्सको भ्यालु इन्फिनिटी प्लग इन गर्दाखेरि 1/x र 1/x² भनेको 0 हुन्छ अनि हामीले रिजल्ट पाउँछौँ है त। सो हामीले यहाँनिर के गर्न खोज्यौँ भन्दा एक्स स्क्वायर र एक्स स्क्वायरलाई क्यान्सल गर्न खोज्यौँ। पहिलेको भिडियोमा हामीले 0/0 क्यान्सल गरेर जसरी इन्डिटर्मिनेट फर्मलाई हटाएको थियौँ, अहिले पनि एक्ज्याक्टली त्यस्तै गर्न खोज्यौँ, एक्स स्क्वायर र एक्स स्क्वायरलाई क्यान्सल आउट गरेर चाहिँ इन्डिटर्मिनेट फर्मलाई हटाएर एउटा कन्टिन्युस फर्म निकालेर लिमिट इभ्यालुएट गऱ्यौँ है त। सधैँ यही मेथड लगाएर काम गर्न मिल्छ कि नै भन्ने एउटा कुरो छ। यो मेथड सर्फेसली हेर्दाखेरि चाहिँ सजिलो लाग्यो, तर यसको भिजुअलाइजेसन चाहिँ भएन, यसले कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सकेनौँ है त। सो यो मेथड लगाउँदाखेरि चाहिँ प्रब्लम यो क्वेसनमा आउँछ,
e to the power x divided by x sa. Isma chai common liyera infinity infinity cancel garne impossible bhayo. So hamle aba kasari hernu paryo bhanda pahileko jastai mathi ko lai ra tala ko lai separate function manne. Aba chai hami visualization process tira jandaichau. Fx bhaneko chai x squared minus 3x plus 2. Gx bhaneko chai x squared minus 5. So numerator एउटा नाम छ fx डिनोमिनेटर अर्को gx एउटा युनिट फंक्शन सिंगल युनिट लाई चाहिँ हामीले ब्रेक डाउन गरेर दुईवटा सेपरेट फंक्शन को रूपमा हेर्यौ है त 0 बाइ 0 प्रब्लम सोल्व गर्दा खेरि हामीले के गरेको थियौ भन्दा ग्राफ मा x एक्सिस मा x ले प्लट गर्ने र y एक्सिस तिर चाहिँ fx र gx को दुईवटा कर्वहरु बनाएको थियौ बट मैले भनिसके इन्फिनिटी ओभर इन्फिनिटी चाहिँ भिजुलाइज गर्न 0 बाइ 0 भन्दा कम्प्लिटली डिफरेंट छ सो हामीले ग्राफ चाहिँ यस्तो बनाउनु पर्छ है त gx लाई होरिजन्टल एक्सिस मा प्लट गर्ने fx लाई चाहिँ भर्टिकल एक्सिस मा प्लट गर्ने प्लट गर्दा खेरि चाहिँ अब x चाहिँ कुनै पनि एक्सिस मा प्लट हुन्न बट x को रिजल्ट चाहिँ gx र fx चाहिँ देखिने भयो कोर्डिनेट मा है त अब हामीले यसलाई के भन्न सक्छम भन्दा खेरि fx र gx लाई प्यारामेट्रिक फंक्शन जस्तो सपोज गर्न सकिम x भनेको एउटा प्यारामिटर हुने भयो x को भ्यालु 1 2 3 4 minus 1 minus 5 गर्दै नेगेटिव इन्फिनिटी देखि पोजिटिभ इन्फिनिटी सम्म सबै भ्यालुहरु लिन सक्ने भयो र सबै भ्यालु को करस्पोन्डिङ gx भ्यालु आउँछ र fx भ्यालु पनि आउँछ र यो ग्राफ मा चाहिँ प्लट हुन सक्छ है त ग्राफिकल्ली अब हेरम fx र gx लाई प्लट गर्दा चाहिँ कस्तो देखिन्छ त है त हाम्रो ग्राफ मा हेरिम भने मैले प्यारामेट्रिक फर्म मै यो इक्वेसन लाई प्लट गरेको छु जस्तै यहाँनिर हाम्रो x थियो प्यारामिटर मा चाहिँ युजुअली भेरिएबल t लिन्छम हामीले त्यही भएर x t र y t दुईवटाको प्यारामेट्रिक कर्व यस्तो बन्यो x एक्सिस मा चाहिँ gx प्लट भएको छ gx भनेको के थियो भन्दा डिनोमिनेटर थियो डिनोमिनेटर लाई यो एक्सिस मा प्लट गर्ने होरिजन्टल एक्सिस मा न्यूमरेटर लाई चाहिँ भर्टिकल एक्सिस मा प्लट गर्ने र कर्व चाहिँ हाम्रो कस्तो देखियो त भन्दा यस्तो देखियो है त यसले चाहिँ gx को एउटा भ्यालुमा दुईवटा fx को भ्यालु दिइराछ हामीलाई निकाल्नु पर्ने चाहिँ के हो भन्दा x इन्फिनिटी तिर पुग्दा चाहिँ ग्राफ को नेचर हेर्नु पर्ने भावनाले अहिले के गरौँ त भन्दा यसको रेंज नेगेटिभ इन्फिनिटी देखि पोजिटिभ इन्फिनिटी सम्म नराखेर 0 देखि इन्फिनिटी सम्म मात्रै राखेर यो कर्वलाई हेरौँ है त कस्तो भन्छ 0 देखि इन्फिनिटी सम्म x को भ्यालु इनपुट गर्ने भने चाहिँ gx र fx को कोर्डिनेट यसरी आउँछ अब हामीले हेर्नुपर्ने कुरा के हो भन्दा यो फंक्शनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्ने कुरा हेर्नु पर्यो है त fx डिवाइडेड बाइ gx ले चाहिँ ग्राफिकल्ली के रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो है त फर एक्जामपल x को भ्यालु हामीले 5 राखिम भने चाहिँ gx को एउटा भ्यालु आउँछ fx को भ्यालु एउटा आउँछ x को भ्यालु 5 राख्दा खेरि gx 20 हुन्छ र x को भ्यालु 5 राख्दा खेरि fx चाहिँ 12 हुन्छ र हाम्रो फंक्शन चाहिँ के छ भन्दा fx डिवाइडेड बाइ gx यो हाइट डिवाइडेड बाइ यो हाइट ले के दिन्छ भन्दा यो कर्व को प्वाइन्ट र ओरिजिन जोड्ने स्ट्रेट लाइन को स्लोप दिन्छ है त यमा बुझ्नु पर्ने कुरा यति नै हो कुनै पनि x को भ्यालु इनपुट गरेर हामीले यो फंक्शन देखि भ्यालु निकाल्छौ भने यो फंक्शन देखि भ्यालु निकाल्छौ भने त्यसले दिने मिनिङ चाहिँ के हो त्यसले दिने भ्यालु चाहिँ के हो भन्दा त्यो प्वाइन्ट र ओरिजिन जोड्ने स्ट्रेट लाइन को स्लोप है त सो हामीले के कन्क्लुजन निकाल्न सक्यौं यहाँबाट भन्दा द आउटपुट अफ द फंक्शन यो फंक्शन एट एनी एक्स इज द स्लोप अफ लाइन जोइनिङ ओरिजिन टु द कर्व एट दैट एक्स त्यो एक्स भ्यालु इनपुट गर्दाखेरि कर्व को जुन प्वाइन्ट आउँछ त्यो प्वाइन्ट र ओरिजिन जोड्ने स्ट्रेट लाइन को स्लोप चाहिँ यो फंक्शन ले दिने गर्छ है त सो अब हामी चाहिँ प्रब्लम को सोलुसन तिर जाम हाम्रो प्रब्लम यो छ x टेन्स टु इन्फाइनाइट छ यसलाई सोल्भ गर्नको लागि के गर्ने त भन्दा लोपिटल्स रुल लगाउने गर्छौँ हामीले लोपिटल्स रुलमा न्युमिरेटर र डिनोमिनेटरलाई डेरिभेटिभ गर्छौँ डेरिभेटिभ गर्ने भने चाहिँ माथि 2x माइनस 3 तलतिर चाहिँ 2x आउने भयो अब हामीले यो डेरिभेटिभ त गऱ्यौँ तर लोपिटल्स रुलले कसरी काम गर्छ भन्ने कुरा नै हामीले हेर्न खोजिरहेका छौँ सो हामीले के प्रुभ गर्न पर्यो लोपिटल्स रुललाई भेरिफाई गर्नलाई के कुरा भेरिफाई गर्नु पर्यो भन्दा यो फंक्शनले x इन्फाइनाइट हुँदा जति भ्यालु दिन्छ यो फंक्शनले पनि x इन्फाइनाइट हुँदा त्यति नै भ्यालु दिन्छ भन्ने कुरा हामीले प्रुभ गर्न पर्यो है त
सो इन्फिनिटी ओभर इन्फिनिटीको केसमा चाहिँ लोपिटल्स रुल भेरिफाई गर्नलाई इन दुईवटा फङ्सनले दिने भ्यालु एक्स इन्फिनिट हुँदाखेरि है एक्स इन्फिनिट हुँदाखेरि इन दुईवटा फङ्सनले दिने भ्यालु चाहिँ हामीले इक्वल हुन्छन् भनेर भेरिफाई गर्नु पऱ्यो सो यो फङ्सनले ग्राफिकल्ली के रिप्रेजेन्ट गर्छ भन्ने कुरा त बुझ्यौँ एक्सको भ्यालु कुनै पनि इनपुट गरेर आउने कर्भको पोइन्टदेखि ओरिजिनसम्म जोड्ने स्ट्रेट लाइनको स्लोप दिन्छ र यो डेरिभेटिभ गरेको फङ्सनले चाहिँ के भ्यालु दिन्छ त ग्राफिकल्ली भन्ने कुरा बुझ्नुपर्छ यसले चाहिँ ग्राफिकल्ली के दिन्छ त भन्दा एक्सको भ्यालु कुनै इनपुट गरेर त्यो फङ्सनले दिएको भ्यालु चाहिँ त्यो पोइन्टमा बन्ने ट्यान्जेन्टको चाहिँ स्लोप दिन्छ है त त्यो एउटा फरक फरक कुरा आयो माथिको फङ्सनले के रिप्रेजेन्ट गर्ने भन्दा कुनै पनि एक्स इनपुट गर्दा आउने कर्भको पोइन्ट र ओरिजिन जोइन गर्ने स्ट्रेट लाइनको स्लोप तलको फङ्सनले चाहिँ के डिनोट गर्ने भन्दा एक्सको भ्यालु इम्पुट गर्दा आउने कर्भको पोइन्टमा बन्ने ट्यान्जेन्टको स्लोप सो हामीले माथिको चाहिँ बुझ्यौँ कसरी हुन्छ भन्ने कुरो एफएक्स र जिएक्सको रेसियो भावनाले स्लोप आउने भयो तर तलतिरको फङ्सनलाई चाहिँ हामीले अझै बुझ्न बाँकी छ यसले कसरी चाहिँ कर्भको पोइन्टमा हुने ट्यान्जेन्टको स्लोप दिन्छ भन्ने कुरा चाहिँ हामीले अब बुझौँ ग्राफिकल्ली हेर्नुपर्दा चाहिँ यो पोइन्टमा बन्ने ट्यान्जेन्टको स्लोप भन्नाले के बुझिन्छ भन्दा एक्स थोरैले चेन्ज हुँदा आउने चेन्ज इन जिएक्स डिजिएक्स र चेन्ज इन एफएक्स डिएफएक्स डिएफएक्स र डिजिएक्सको रेसियोले चाहिँ के दिन्छ भन्दा यो पोइन्टमा बन्ने ट्यान्जेन्टको स्लोप दिन्छ पहिलो कुरो चाहिँ यो भयो त सो हामीसँग एफएक्स र जिएक्स रेसियो छ भने कुनै पनि पोइन्टमा बन्ने ट्यान्जेन्टको स्लोप चाहिँ हामीले कसरी पाउँछौँ भन्दा एफएक्सको चेन्ज डिभाइडेड बाई जिएक्सको चेन्ज डिएफएक्स र डिजिएक्सको रेसियो है त अब चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर आउँछ जिएक्स र एफएक्स चाहिँ आफैमा चेन्ज हुँदैनन् यो चेन्ज गर्ने एउटा प्यारामिटर छ जुन प्यारामिटर चाहिँ एक्स हो सो लिटल चेन्ज इन एक्सले गर्दा आउने चेन्ज डिजिएक्स र डिएफएक्स हामीले पाएको हौँ बट हामीलाई के थाहा छ भन्दा एक्सको रेस्पेक्टमा एफएक्स पनि चेन्ज हुन्छ एक्सको रेस्पेक्टमा जिएक्स पनि चेन्ज हुन्छ एक्सको रेस्पेक्टमा एफएक्स कुन रेटले चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामीले डेरिभेटिभबाट पत्ता लगाउन सक्छौँ डिएफएक्स डिभाइडेड बाई डिएक्सले चाहिँ के दिन्छ भन्दा रेट अफ चेन्ज अफ एफएक्स विथ रेस्पेक्ट टु एक्स दिन्छ है त एफएक्स चाहिँ एक्सको रेस्पेक्टमा यसरी चेन्ज हुन्छ भने डिएक्सले मल्टिप्लाई गरिदिने भने एउटा सानो इन्टरभलले मल्टिप्लाई गरिदिने भने हामीले के पाउँछौँ त भन्दा चेन्ज इन एफएक्स डिएफएक्स पाउँछौँ है त सिमिलरली जिएक्स चाहिँ एक्सको रेस्पेक्टमा यसरी चेन्ज हुन्छ भने डिजिएक्स बाई डिएक्स यसरी चेन्ज हुन्छ भने थोरै इन्फिनिटिसिमलले मल्टिप्लाई गरिदिउँ त्यही इन्फिनिटिसिमल डिएक्सले मल्टिप्लाई गरिदिउँ भने चाहिँ करस्पोन्डिङ जिएक्समा आउने चेन्ज पनि आउँछ त्यो भनेको डिजिएक्स है त सो यसरी लेख्नु र यसरी लेख्नु कुरो एउटै रहेछ सो हामीले अब डिएक्स डिएक्स एउटै इन्टरभल भावनाले क्यान्सल आउट हुनसक्छ यसलाई नहेर्ने भने चाहिँ हामीले के पाउँछौँ भन्दा ट्यान्जेन्ट एट अ पोइन्ट इन कर्भ भनेको चाहिँ के रहेछ भन्दा माथितिर छुट्टै डेरिभेटिभ गर्ने एक्सले तलतिर पनि एक्सले छुट्टै डेरिभेटिभ गर्ने र आउने रिजल्ट चाहिँ स्लोप रहेछ है त सो हामीले अब के कन्क्लुजन निकाल्न सक्यौँ भन्दा यो फङ्सनले चाहिँ कर्भको कुनै पनि पोइन्टमा आउने ट्यान्जेन्टको स्लोप दिँदो रहेछ भन्ने कुरा थाहा पायौँ है त अब चाहिँ बाँकी के रह्यो भन्दा इन दुईवटालाई इक्वल देखाउनु बाँकी रह्यो लोपिटल्स रुल अनुसार यो फङ्सन र यो फङ्सनले एउटै भ्यालु दिनुपर्छ एक्स इन्फाइनेट हुँदा अब यसलाई चाहिँ हामीले कसरी हेर्छौँ भन्दा ग्राफिकल्ली नै हेर्छौँ है त ग्राफिकल्ली लोपिटल्स रुल अब प्रुभ गर्न पऱ्यो भने चाहिँ हामीले दुईवटा केसहरू इक्वल देखाउनु पऱ्यो दुईवटा स्लोपहरू इक्वल देखाउनु पऱ्यो एउटा भनेको यो कर्भको सबैभन्दा टाढाको पोइन्ट फार्देस्ट पोइन्ट र ओरिजिन जोड्ने स्ट्रेट लाइनको स्लोप एउटा भ्यालु भयो र अर्को भ्यालु चाहिँ के भयो भन्दाखेरि फार्देस्ट पोइन्टमा बन्ने ट्यान्जेन्टको स्लोप तिनी दुईवटा स्लोपलाई चाहिँ अब हामीले इक्वल हुन्छन् भनेर भेरिफाई गर्नु पऱ्यो है त सुरुमा मैले अब फार्देस्ट पोइन्टमा बन्ने ट्यान्जेन्टको स्लोप चाहिँ ड्र गर्छु यहाँनिर बनिसक्यो तर एकदम टाढा हुन्छ यो चाहिँ जुम आउट गरेर मैले ट्यान्जेन्ट देखिने ठाउँसम्म लगेँ है त यो माथिको रेड कलर भएको लाइन जस्तो देखिएको छ बट यो हाम्रो ओरिजिनल कर्भ नै हो टाढाबाट हेर्दाखेरि चाहिँ एउटा स्ट्रेट लाइन जस्तो देखियो बट यो कर्भ नै हो है त यो कर्भ इभेन्चुअल्ली के हुन्छ भन्दा यो स्ट्रेट लाइनसँग मिट हुन्छ टच गर्छ है त कहाँनिर भन्दा इन्फाइनेटमा गएर मात्रै सो हामीसँग के भयो भन्दा यो कर्भको फार्देस्ट पोइन्ट चाहिँ यो लाइनमा हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले एज्युम गर्न सक्यौँ अब है त
अब के गर्नु पर्यो भन्दा फार्देस्ट पॉइंट र ओरिजिन जोड्ने स्ट्रेट लाइन र यो फार्देस्ट पॉइंट भनेको टेंजेंट जुन छ यो स्ट्रेट लाइन दुईवटा स्ट्रेट लाइन को स्लोप चाहिँ हामीले एउटै देखायौं भने लोपिटल्स रुल प्रुभ हुने भयो है त कतिले त देखि सक्नु भयो होला इक्वल हुन्छन् दुईवटा प्यारलल हुन्छन् लाइन भन्ने कुरा त्यही पनि एकचोटि भनम ओरिजिन देखि फार्देस्ट पॉइंट जोड्ने स्ट्रेट लाइन जुन छ फार्देस्ट पॉइंट के छ त भन्दा इन्फिनिट मा गएर मात्रै यो स्ट्रेट लाइन मा मीट हुन्छ सो हाम्रो स्ट्रेट लाइन चाहिँ ओरिजिन देखि इन्फिनिट मा गएर यो स्ट्रेट लाइन ले टच गर्न पर्यो है त अथवा इन्टरसेक्ट गर्न पर्यो सो फाइनाइट डिस्टेंस मा चाहिँ दुईवटा लाइनहरु इन्टरसेक्ट हुँदैनन् दैट इज व्हाई ओरिजिन देखि फार्देस्ट पॉइंट जोड्ने स्ट्रेट लाइन चाहिँ यो स्ट्रेट लाइन सँग एक्ज्याक्टली प्यारलल हुन पुग्छ है त प्यारलल भावनाले नै दुईवटा स्ट्रेट लाइन को स्लोप इक्वल हुन्छ सो यसले स्लोप रिप्रेजेन्ट गर्छ यसले पनि स्लोप रिप्रेजेन्ट गर्छ र दुईवटा स्लोपहरु चाहिँ इक्वल हुने भयो सो हामीले माथिको फंक्शन लाई इन्डिभिजुअली तलमाथि डेरिभेटिभ गरेर तलको फंक्शन लेख्न सकिम है त x टेंड्स टु इन्फिनिट भएको बेला मात्र तर फेरि हेर्नु पर्दा यो चाहिँ के छ माथि इन्फिनिटी अझ तल पनि इन्फिनिटी आइरा छ हैन फेरि पनि इन्फिनिटी बाइ इन्फिनिटी भन्ने इन्डिटर्मिनेट आयो सो अब हामीले फेरि पनि लोपिटल्स रुल लगाउनु पर्ने हुन्छ र माथि सेपरेटली डेरिभेटिभ तल पनि सेपरेटली डेरिभेटिभ गर्नुपर्ने हुन्छ 2/2 आउँछ जो चाहिँ 1 हुन्छ है त फेरि अब हामीले के गर्नु पर्यो भन्दा यो फंक्शन देखि यो फंक्शन सम्म गएको चाहिँ बुझिम दुईवटा इक्वल हुन्छ अब चाहिँ फेरि यो फंक्शन देखि यो फंक्शन मा जान मिल्छ कि नै भन्ने कुरा हामीले फेरि भेरिफाई गर्न सक्छौ सजिलै गर्न सक्छौ अब चाहिँ यो फंक्शन देखि यो फंक्शन मा जसरी गयौं अब यो फंक्शन देखि यो फंक्शन मा पनि त्यसरी नै जाने है त माथिकोलाई fx मान्ने तलकोलाई gx मान्ने fx र gx को रेशियो एट x टेंड्स टु इन्फिनिटी ले के दिन्छ भन्दा फार्देस्ट पॉइंट र ओरिजिन जोड्ने स्ट्रेट लाइन को स्लोप दिन्छ है त र यो डेरिभेटिभ गरि मान्छ यो आको भ्यालु ले के दिन्छ 1 ले भन्दा फार्देस्ट पॉइंट मा बन्ने टेंजेंट को स्लोप दिन्छ है त यो दुईटा कुरा चाहिँ हामीलाई थाहा छ र दुईवटाले इक्वल देखाउनु पर्यो अब फेरि फेरि मैले 2x - 3 र 2x लाई प्यारामेट्रिक फंक्शन मा राखेर ग्राफ प्लट गर्छु ग्राफ चाहिँ यस्तो एउटा स्ट्रेट लाइन आउँछ स्ट्रेट लाइन आउनुको कारण चाहिँ के हो भन्दा हामीले यही देखि बुझ्न सक्छम तलको पनि लिनियर फंक्शन छ माथिको पनि लिनियर फंक्शन छ सो भर्टिकल एक्सिस तिर पनि लिनियरली बढ्दै जान्छ होरिजन्टल एक्सिस तिर पनि लिनियरली बढ्दै जान्छ दैट इज व्हाई यो प्यारामेट्रिक कर्व चाहिँ स्ट्रेट लाइन नै आउँछ है त र एउटा कुरा अब हामीले के बुझौं भन्दा यो कर्वको स्लोप चाहिँ फिक्स हुन्छ कति हुन्छ त भन्दा 1 हुने भयो त किनभने सी dfx र dgx इक्वल भएको हुनाले यो स्ट्रेट लाइन को स्लोप चाहिँ 1 भयो र फार्देस्ट पॉइंट मा हुने स्लोप चाहिँ के हुन्छ त भन्दा 1 नै हुन्छ किनभने स्ट्रेट लाइन को प्रॉपर्टी नै त्यही हो के हो त भन्दा जुनसुकै पॉइंट मा पनि हामीले हेर्यौं भने स्ट्रेट लाइन को स्लोप चाहिँ कन्स्टन्ट हुन्छ है त त्यही भएर नै हामीले यहाँनेर एक्सप्रेसन मा के हो त भन्दा यसको डेरिभेटिभ गरेर आको स्लोप चाहिँ x मा डिपेंडेंट छैन x मा डिपेंडेंट नभएर यसले कन्स्टन्ट 1 भन्ने दिइरा छ सो जहिले पनि यो स्ट्रेट लाइन को स्लोप चाहिँ 1 नै भइराख्ने भयो अब चाहिँ हाम्रो अर्को कुरो के भयो भन्दा ओरिजिन देखि फार्देस्ट पॉइंट जोड्ने स्ट्रेट लाइन को स्लोप कति हुन्छ भन्ने कुरा भयो ओरिजिन देखि पास हुने स्ट्रेट लाइन जले चाहिँ यो स्ट्रेट लाइन लाई इन्फिनिटी मा गएर टच गर्छ भन्नुको मतलब के बुझिन्छ त भन्दा यो लाइन सँग प्यारलल लाइन नै भन्ने बुझिन्छ जसको स्लोप पनि के हुन्छ त भन्दा 1 नै हुन्छ है त सो यहाँनेर पनि भेरिफाई भयो माथितिरको फंक्शन र तलतिरको फंक्शन दुईवटैले चाहिँ x इन्फिनिट हुँदा सेम भ्यालु दिन्छ त्यो भ्यालु भनेको स्लोप 1 रहेछ है त यो चाहिँ हामीले स्पेसिफिक केस गरिम एग्जांपल को केसलाई मात्र ग्राफिकली हेरिम मोर जनरल फर्म मा चाहिँ यसलाई भेरिफाई गर्न ट्राई गरौ है त अब त्यसको लागि चाहिँ हामीले सुरुमा पोलिनोमियल फंक्शनलाई मात्र नहेरेर एक्सपोनेन्सियल फंक्शन मा चाहिँ कस्तो हुन्छ भन्ने कुरा बुझ्नु पर्छ यसलाई पनि ठ्याक्कै त्यसरी नै प्लट गर्ने हो gx चाहिँ लिनियर फंक्शन छ जो चाहिँ x छ त्यसको मतलब gx लाई x एक्सिस जस्तै सपोज गर्न पाए मैले हामीले भर्टिकल एक्सिस मा चाहिँ फेरि के छ भन्दा एक्सपोनेन्सियल फंक्शन छ यो चाहिँ एक्सपोनेन्सियली बढ्दै जान्छ यो चाहिँ लिनियरली बढ्दै जान्छ है त र ग्राफिकली fx र gx लाई चाहिँ प्लट गर्दाखेरि कस्तो ग्राफ देखिन्छ त यो टाइपको ग्राफ आउँछ है त होरिजन्टल एक्सिस लिनियर र भर्टिकल एक्सिस एक्सपोनेन्सियली बढ्दै गयो भने चाहिँ ग्राफ यस्तो बन्छ यो क्वेशनलाई लोपिटल्स रुल लगाएर सोल्भ गर्नलाई माथितिर
separately derivative garcham tala tira separately derivative garcham ra tyo derivative garera aeko result lai chai yo question sanga chai equal garcham hai ta dui wada equal hunchan bhanne manera nai L'Hopital's rule lagauncham tyo kura lai verify garna ko lagi feri tyo agi ke step garcham hamle farthest point ma banne tangent ko slope kati huncha bhanne kura suru ma herau hai ta yahanera dekhera halka imagine garna sakinchha ki farthest point ma jane bhane chai tangent vertical nai huncha hola jasko slope ke huncha ta bhanda infinity huncha haina बट यसलाई चाहिँ भेरिफाई गर्नको लागि के हेर्नु पर्यो भन्दा तलतिरको चेन्ज इन gx चाहिँ x मा डिपेंड भएन जहिले पनि dx नै रहिरहन्छ माथितिरको चेन्ज इन fx चाहिँ x मा डिपेंड हुने भयो र e टु द पावर x dx भनेको चाहिँ के बुझिन्छ त भन्दा x बढ्दै गयो भनेपछि e टु द पावर x भनेको एकदम ठूलो नम्बर हुँदै जान्छ र फाइनल्ली यो x इन्फिनिटी हुन पुग्दा खेरि चाहिँ इन्फिनिटी टाइम्स dx हुन्छ सो हामीले के भन्न सक्छम भन्दा x इन्फाइनाइट तिर पुग्न खोजे भने चाहिँ gx मा आउने चेन्ज dx हुन्छ बट fx मा आउने चेन्ज चाहिँ इन्फाइनाइट टाइम्स dx हुन्छ दैट इज व्हाई रेशियो चाहिँ के हुने भयो भन्दा इन्फाइनाइट हुने भयो किनभने dx र इन्फाइनाइट टाइम्स dx कम्पेयर गर्ने भने चाहिँ डिनोमिनेटर भन्दा न्यूमिनेटर चाहिँ इन्फाइनाइट टाइम्स ठूलो भएनाले यसको डिभिजन चाहिँ इन्फाइनाइट आउने भयो सो हामीले के भेरिफाई गरिम त भन्दा x बढ्दै गयो भने के हुन्छ त भन्दा यसको ट्यान्जेन्ट को स्लोप चाहिँ इन्फिनिटी आउँछ है त अथवा ट्यान्जेन्ट चाहिँ भर्टिकल हुन्छ एउटा कुरा चाहिँ थाहा पाएम हामीले बट अब अर्को कुरा के भेरिफाई गर्न पर्यो भन्दा ओरिजिन देखि फार्थेस्ट पॉइंट जोड्ने स्ट्रेट लाइन को स्लोप चाहिँ के इन्फिनिट हुन्छ त भन्ने कुरा हामीले भेरिफाई गर्न पर्यो यदि हुन्छ भनेपछि चाहिँ दुईवटा केसहरु इक्वल हुन्छन् दुईवटा स्लोपहरु इक्वल हुन्छन् र प्रुभ हुन्छ है त सो ओरिजिन देखि फार्थेस्ट पॉइंट सम्म जोड्ने स्ट्रेट लाइन को स्लोप कति हुन्छ भनेर थाहा पाउनको लागि हामीले एउटा के गेस गर्न सक्छम अघि गरेको हिसाबले भन्दा फार्थेस्ट पॉइंट मा बन्ने ट्यान्जेन्ट चाहिँ भर्टिकल भावनाले ओरिजिन देखि हामी फार्थेस्ट पॉइंट मा मीट हुनको लागि अथवा इन्फिनिटी मा मीट हुनको लागि चाहिँ ए ट्यान्जेन्ट सँग प्यारलल्ले जानु पर्छ भन्ने कुरा चाहिँ एउटा आइडिया आउँछ अघि गरेको हिसाबले बट यहाँ नेर चाहिँ एउटा के कन्फ्युजन हुन जान्छ भन्दा हाम्रो यो ट्यान्जेन्ट जुन छ फार्थेस्ट पॉइंट मा बन्ने ट्यान्जेन्ट त्यो चाहिँ फाइनाइट डिस्टेंस मा बनेको छैन है त फाइनाइट डिस्टेंस मा बनेको भए चाहिँ हामी ओरिजिन देखि एक्ज्याक्टली भर्टिकल जान्थिम फार्थेस्ट पॉइंट लाई भेटाउनको लागि बट हाम्रो फार्थेस्ट पॉइंट मा बन्ने ट्यान्जेन्ट नै कानेर छ त भन्दा इन्फाइनाइटली टाढा छ यो कहाँ देखि थाहा हुन्छ भन्दा x बढ्दै इन्फिनिटी तिर जान खोज्यो भने चाहिँ gx पनि के हुन्छ त इन्फिनिटी तिर जान्छ सो हामीले यहाँनिर के भन्न सक्यो भन्दा यो कर्भको फार्थेस्ट पॉइंट चाहिँ फार्थेस्ट पॉइंटको होरिजेन्टल कोअर्डिनेट चाहिँ इन्फिनिटी नै हुनु पर्यो होरिजेन्टल कोअर्डिनेट इन्फिनिटी भएनाले हाम्रो भर्टिकल ट्यान्जेन्ट चाहिँ इन्फिनिटली पर भन्ने भयो सो ओरिजिनदेखि फार्थेस्ट पॉइंट भेट्नलाई चाहिँ हामी अब कुन डाइरेक्सनतिर जाने भन्ने कुरा थाहा भएन हामी किनभने 45 डिग्रीमै इन्क्लाइन भएर जाँदा पनि के पाउँछौँ त हामीले भन्दा इन्फिनिटली पर बनेको भर्टिकल ट्यान्जेन्टलाई भेट्न सक्दैनौँ है त सो हामी जुन डाइरेक्सनमा गए पनि भेट्न सक्दैनौँ त्यही भएर भर्टिकल्ली माथि नै किन जाने भन्ने कुरा आउँछ सो यत्तिकै हेरेर चाहिँ लोपिटल्स रुलमा फर्स्ट स्टेप र सेकेन्ड स्टेप चाहिँ इक्वल हुन् भनेर प्रुभ गर्न गाह्रो हुँदो रहेछ द्याट इज वाइ हामीले यसलाई चाहिँ अब छुट्टै पर्सपेक्टिभमा हेर्नुपर्छ है त त्यो भनेको के हो त भन्दा भिजुअलाइज विथ रेट्स अब हामीले चाहिँ फङ्सनहरूलाई कसरी हेर्नु पर्यो भन्दा रेट्समा हेर्नु पर्यो है त इन्डिपेन्डेन्ट प्यारामिटर चेन्ज हुँदाखेरि चाहिँ त्यसको करस्पोन्डिङ डिपेन्डेन्ट प्यारामिटर चाहिँ कसरी चेन्ज भइरहेछ भन्ने कुरा रेट्सले दिन्छ एउटा इक्जाम्पल हेरौँ अब टी भन्ने भेरिएबल भयो जो चाहिँ इन्फिनिटीतिर गइरहेछ माथितिर 0.5 टी स्क्वायर तलतिर चाहिँ 20 टी यो कुरोलाई फिजिकल मिनिङ दिनको लागि चाहिँ लेट अस सपोज एउटा इक्जाम्पल लिम इक्जाम्पल के छ त भन्दा दुईवटा कार छन् कार ए र कार बी र यो माथि न्युमिरेटर जो चाहिँ एफएक्स र डिनोमिनेटर जिएक्स दुईवटाले चाहिँ कारको पोजिसन डिनोट गर्छ है त कार एको पोजिसन चाहिँ के छ त भन्दा 0.5 टी स्क्वायर कार बीको पोजिसन चाहिँ 20 टी टी भनेको चाहिँ टाइम भेरिएबल हुने भयो है त र हामीले के पत्ता लगाउनु पर्यो भन्दा टाइम बढ्दै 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 इन्फिनिटीतिर गयो भने चाहिँ कार ए चाहिँ कार बी भन्दा कति टाइम्स पर पुग्छ भन्ने कुरा चाहिँ निकाल्नु पर्यो है त यहाँ हेर्नुपर्दाखेरि कार बी चाहिँ के छ भन्दाखेरि कन्स्ट्यान्ट भेलोसिटीमा मुभ भइरहेछ भेलोसिटी भनेको 20 मिटर पर सेकेन्ड टाइम जिरो हुँदाखेरि दुईवटै कारको पोजिसन जिरो छ र टाइम स्टार्ट हुने बित्तिकै कार बी चाहिँ
20 meter per second le constant speed ma hincha ra pratyek second ma 20 meter cover garcha hai ta car a lai herni bhane chai car a accelerate bhayra cha yesko velocity chai time 0 hunda 0 huncha time badhdai gayo bhane chai position sath sathai velocity pani badhdai jancha hai ta so suru ma herni bhane chai ke huncha ta bhanda car a ko velocity ekdam kam huncha car b chai 20 meter per second le nai agadi niskincha र पछि टाइम बित्दै गयो भने चाहिँ कार ए ले स्लोली भेलोसिटी गेन गर्दै जान्छ यसको पोजिसन बी भन्दा पछाडि नै हुन्छ बट टाइम चाहिँ हामी इन्फिनिट सम्म जाने हो त्यही भएर टाइम लिदै ए को भेलोसिटी बढ्दै जान्छ र एउटा टाइममा चाहिँ के हुन्छ त भन्दा कार ए र कार बी को भेलोसिटी एक्ज्याक्टली इक्वल हुन्छ र त्यसपछि चाहिँ कार ए को भेलोसिटी धेरै हुन्छ अनि कार बी लाई भेटाएर यो अगाडितिर जान्छ है त यसको पोजिसन झन अगाडि हुन्छ है त यो कुरा एकदम इम्पोर्टेन्ट छ किनभने यो कुरो अहिले ग्राफिकल इन्टरप्रिटेसनमा पनि चाहिन्छ सो यसलाई चाहिँ क्लियरली भिजुलाइज गर्नको लागि एउटा सानो एनिमेसन हेरौँ है त सिम्पल एनिमेसन चाहिँ यस्तो छ लेट अस सपोज माथिको रेड चाहिँ कार ए तलको ब्लू चाहिँ कार बी र हामीलाई के थाहा छ भन्दा कार बी चाहिँ कन्सटेन्ट स्पिडले मुभ गर्छ तर कार ए चाहिँ जिरो स्पिडदेखि एक्सिलरेट हुँदै जान्छ है त र दुईवटा कुरा चाहिँ नोटिस गर्नुपर्ने हुन्छ एउटा भनेको कार बी र कार ए को स्पिड इक्वल भएको इन्स्टेन्ट र अर्को भनेको कार ए र कार बी को पोजिसन एउटै भएको इन्स्टेन्ट है त सो रन गर्दाखेरि चाहिँ कार बी चाहिँ कन्स्टेन्ट स्पिडले हिँड्यो कार ए को स्पिड बढ्दैछ र यो इन्स्टेन्टमा चाहिँ कार ए र कार बी को स्पिड अलमोस्ट एउटै थियो होला र अहिले चाहिँ पोजिसन चाहिँ एउटै हुने भयो सो कार ए को स्पिड चाहिँ बढ्दै गयो एकदम बढ्दै गयो र फरेभर बढ्दै जान्छ यो चाहिँ कार बी चाहिँ कन्स्टेन्ट स्पिडले हिँड्छ है त सो यो सबै कुरा चाहिँ हाम्रो के हो भन्दा त्यही फङ्सनले भन्ने गर्छ 20 सेकेन्ड पछि चाहिँ कार ए र कार बीको स्पिड एउटै हुन्छ र त्योभन्दा अगाडि कार ए चाहिँ स्लोअर स्पिडमा हिँड्छ है त मैले यो किन देखाउन खोजेँ एनिमेसन भन्दा अहिले हामीलाई ग्राफिकल भिजुअलाइज गर्दाखेरि पनि यो पोजिसन भन्दा पनि फङ्सनले दिने पोजिसन भन्दा पनि हामीले रेट अफ चेन्ज स्पिडलाई हेर्नुपर्ने हुन्छ सो माथिको फङ्सन कुन स्पिडले चेन्ज हुन्छ तलको फङ्सन कुन स्पिडले चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ है त म्याथमेटिक्समा रेटलाई कहिले कहिले स्पिड भनेर पनि भन्छन् फङ्सन कुन स्पिडले चेन्ज भएको छ भन्नुको मतलब चाहिँ कुन रेटले चेन्ज भइरहेको छ त्यसको डेरिभेटिभ चाहिँ कति हुन्छ भन्न खोजेको है त सो अब डिस्टेन्स बढ्दै जाँदाखेरि चाहिँ टाइम इन्फाइनेट भयो भने कार ए को पोजिसन पनि इन्फाइनेटमै पुग्छ पुग्नलाई कार बी को पोजिसन पनि इन्फाइनेटमै पुग्छ तर हामीलाई पक्कै पनि के थाहा छ भन्दा टाइम इन्फाइनेट हुँदाखेरि चाहिँ कार ए चाहिँ बी भन्दा थुप्रै डिस्टेन्स अगाडि हुनुपर्छ है त किनभने यसको स्पिड बढ्दै गइरहेछ र यसले बी भन्दा चाहिँ धेरै डिस्टेन्स गेन गर्दै जान्छ है त सो कति टाइम्सले चाहिँ कार ए को पोजिसन बी भन्दा धेरै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिएको हो है त सो यसलाई ग्राफिकल्ली हेर्नुपर्दा माथिकोलाई एफ टी र तलकोलाई जिटी टी हुन्छ तर हामीले एक्स नै भनौँ है त अहिले बुझ्नको लागि सजिलोको लागि माथिको एफएक्स र तलको जिएक्सलाई चाहिँ प्लट गर्दाखेरि कस्तो देखिन्छ त हेरौँ है त कर्भ चाहिँ यस्तो आउँछ यो प्याराबोलिक कर्भ हो प्याराबोलिक किन भयो भन्दाखेरि रिजन सजिलो छ किनभने त भन्दा एउटा फङ्सन लिनियर छ होरिजेन्टल एक्सिसमा लिनियरली चेन्ज हुन्छ भने भर्टिकल एक्सिसमा प्याराबोलिकल्ली चेन्ज हुन्छ प्याराबोलिक फङ्सनलाई विथ रेस्पेक्ट टु एनी लिनियर फङ्सन हेर्ने भने त्यो प्याराबोलिक नै देखिन्छ है त र यो कर्भलाई अब हामीले एनालाइसिस गर्नको लागि टी बढ्दै गयो भने इन्फाइनेटतिर गयो भने चाहिँ यो कर्भ चाहिँ टाढा टाढा र माथि माथि जान्छ र टी इन्फाइनेट हुँदाखेरि चाहिँ यो कर्भको पोइन्ट चाहिँ कहाँनिर हुन्छ कुन डाइरेक्सनतिर हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउन खोजिरहेका छौँ अलि धेरै कुराहरू कन्टिन्युसली आउँदै गइरहेको छ सो म हाम्रो प्रब्लमलाई फेरि एकचोटि एड्रेस गर्न चाहेँ है त हाम्रो प्रब्लम चाहिँ के हो त भन्दा एफएक्स र जिएक्सको रेसियो चाहिँ टाइम इन्फाइनेट हुँदा कति हुन्छ त भन्ने कुरा हामीले अहिले पत्ता लगाउन सकेनौँ किनभने दुईवटै इन्फिनिटीतिर गइरहेछ यही कुरा चाहिँ ग्राफिकल्ली पनि प्रब्लम भइरहेछ ग्राफमा चाहिँ के प्रब्लम छ त भन्दा एक्स बढेर इन्फिनिटीतिर गयो भने चाहिँ फार्देस्ट पोइन्ट र ओरिजिन जोड्ने स्ट्रेट लाइनको स्लोप चाहिँ कति हुन्छ भन्ने कुरा थाहा पाएको छैनौँ र दुईवटै प्रब्लम चाहिँ एउटै हो किनभनेपछि एफएक्स र जिएक्सको रेसियो जुन थियो यो रेसियो भनेकै ग्राफमा चाहिँ त्यो स्लोप हो है त सो स्लोपको हामीलाई डाइरेक्सन थाहा छैन जता पनि हुनसक्छ भन्ने हामी अलमलमा परेका थियौँ र यतातिर चाहिँ के हो भन्दा रेसियो कति छ भन्ने कुरा चाहिँ थाहा भइरहेको छैन प्रब्लम चाहिँ एउटै हो है त
अब चाहिँ हामीले त्यो स्लोप एक्ज्याक्टली कति हुन्छ त भन्ने कुरा फाइन्ड आउट गर्छौँ. त्यो थाहा पाउनलाई चाहिँ यो प्याराबोलिक ग्राफलाई हेरौँ है त. यो ग्राफ चाहिँ अलिकति फ्ल्याट भयो, द्याट इज वाई म यस्तै प्याराबोलिक ग्राफ अलि सजिलो खाले ग्राफ लिन्छु है त. त्यो ग्राफ भनेको चाहिँ वाई इक्वल्स टु एक्स स्क्वायर्ड, र यो ग्राफलाई चाहिँ अहिलेको लागि हटाइदिउँ है त. सो वाई इक्वल्स टु एक्स स्क्वायर ग्राफलाई हेर्नु पर्दाखेरि केस त्यस्तै नै हो, किनभनेपछि जिएक्स चाहिँ लिनियर छ जो अहिले यहाँ एक्स छ, एफएक्स चाहिँ प्याराबोलिक छ, र अब हामी फार्देस्ट पोइन्ट र ओरिजिनलाई कनेक्ट गर्ने स्ट्रेट लाइन पत्ता लगाउनको लागि एउटा सानो कन्सेप्ट बुझ्ने भने चाहिँ पुग्छ है त. र त्यो कन्सेप्टतिर जाऊँ अब. अघि हामीले एनिमेसनमा हेरेको कुरो चाहिँ यहाँनिर गरौँ अब थोरै. त्यहाँनिर के थियो भन्दा होरिजेन्टल एक्सिसले चाहिँ कार बीको पोजिसन दिन्छ जो चाहिँ कन्स्ट्यान्ट भेलोसिटीमा हिँडिरहेछ, भर्टिकल एक्सिसले चाहिँ कार एको पोजिसन दिन्छ जसको पोजिसन चाहिँ प्याराबोलिकल्ली बढ्दै गइरहेछ. जतिखेर कार ए र कार बीको भेलोसिटी एउटै थियो, त्यो भन्नुको मतलब के हो त भन्दा स्मल टाइम इन्टरभलमा चाहिँ कार ए र कार बीले कभर गर्ने डिस्टेन्स चाहिँ एउटै थियो है त. त्यतिखेर डिटी टाइममा चाहिँ कभर गर्ने डिस्टेन्स डिएफ एक्स र डिजिएक्स चाहिँ त्यो इन्स्टेन्टमा चाहिँ एउटै थियो है त. त्यो केसमा चाहिँ के हुन्छ त भन्दा डिजिएक्स र डिएफएक्स एउटै भए हुनाले लाइन एलिमेन्टको स्लोप वान आउँछ है त. सो त्यो टाइमभन्दा पछि चाहिँ अब के हुने भयो भन्दा चेन्ज इन जिएक्स जति हुन्छ त्योभन्दा धेरै चेन्ज इन एफएक्स हुन्छ है त. चेन्ज इन एफएक्स र चेन्ज इन जिएक्स दुईवटाको रेसियो निकाल्ने भने चाहिँ त्यो वानभन्दा ठुलो हुन्छ. अब द्याट इज वाई अब के छ भन्दा लिनियर फङ्सन र प्याराबोलिक फङ्सनलाई कम्पेयर गर्न खोज्यौँ भने लिनियर फङ्सनको रेटलाई प्याराबोलिक फङ्सनको रेटले एउटा न एउटा टाइममा चाहिँ भेटाइछाड्छ, र त्यसपछि चाहिँ प्याराबोलिक फङ्सनको रेट चाहिँ लिनियर फङ्सनको भन्दा सधैँभरि धेरै नै भइरहन्छ है त. हामीले पोजिटिभ फङ्सनको मात्रै कुरा गरिरहेछौँ, नेगेटिभ फङ्सन छ भनेपछि स्लोप घट्ने कुरा आउँछ, र केस चाहिँ सिमिलर नै हुन्छ है त. अब चाहिँ हामी सोल्युसनतिर लागौँ है त. सुरुमा एउटा ट्यान्जेन्ट तानौँ, त्यो चाहिँ जिएक्स टु हुँदाखेरि एउटा ट्यान्जेन्ट बन्यो यहाँनिर. यो ट्यान्जेन्टको स्लोप चाहिँ कति छ त भन्दा फोर छ. त्यही भावनाले के हुन्छ त भन्दा यो ट्यान्जेन्टको अलङमा जाने भने चाहिँ होरिजेन्टल डिस्टेन्स जति जान्छौँ भर्टिकल डिस्टेन्स चाहिँ फोर टाइम्स जानुपर्ने हुन्छ है त ट्यान्जेन्टलाई भेटाउनको लागि चाहिँ. अब चाहिँ हामीले सानो एउटा कुरा के हेर्छौँ त भन्दा ओरिजिनदेखि यो ट्यान्जेन्ट भएको ठाउँसम्म जाँदा जति यो जिएक्स डिस्टेन्स छ त्यति डिस्टेन्स हामी अगाडि मुभ गर्छौँ है त. यो ट्यान्जेन्ट भएको पोइन्टदेखि अगाडितिर मुभ गर्छौँ, त्यो लाइन चाहिँ यो हुने भयो है त. हामी यति डिस्टेन्स अगाडि मुभ गर्ने भयौँ कति त भन्दा ट्यान्जेन्ट भएको पोइन्टदेखि ब्याकवर्ड एक्सिससम्म जति डिस्टेन्स छ त्यति डिस्टेन्स नै फरवर्डतिर मुभ गर्छौँ, र यो पोइन्टदेखि ट्यान्जेन्टसम्म माथि जाने भने चाहिँ कति डिस्टेन्स जान्छौँ त माथि भन्दा फोर टाइम्स अफ यो डिस्टेन्स माथि जान्छौँ है त. यो डिस्टेन्स चाहिँ कति हुन्छ त भन्दा यो डिस्टेन्स होरिजेन्टल डिस्टेन्सको फोर टाइम्स हुन्छ, किन त भन्दा ट्यान्जेन्टको स्लोप चाहिँ फोर छ अहिले है त. सो थोरै लोजिक लगाउने भने के देखिन्छ त भन्दा यो डिस्टेन्स भन्दा भर्टिकल डिस्टेन्स फोर टाइम्स छ भने वाई एक्सिसदेखि यहाँनिरसम्मको डिस्टेन्स टोटल जिएक्स जति छ, त्यो जिएक्स भनेको ओरिजिनदेखि यहाँनिरसम्म हुने भयो, त्यो डिस्टेन्स फोर छ यहाँनिर. सो टोटल डिस्टेन्सको चाहिँ यो भर्टिकल डिस्टेन्स कति टाइम्स हुन्छ त भन्ने एउटा क्वेसन भयो है त. फेरि रिपिट गर्छु, भर्टिकल डिस्टेन्स चाहिँ यो डिस्टेन्सभन्दा फोर टाइम्स छ. सो ओरिजिनदेखि यहाँनिरसम्मको डिस्टेन्स जति छ त्यो भनेको यो डिस्टेन्सको एक्ज्याक्टली डबल हुन्छ होइन. सो यो डबल डिस्टेन्सको कति टाइम्स चाहिँ यो भर्टिकल डिस्टेन्स हुन्छ त, टु टाइम्स हुन्छ होइन. सो अब चाहिँ हामीले एउटा कुरा हेरौँ है त. सो हामीले एउटा जिएक्स लिन्छौँ, जिएक्स भनेको कति भन्दाखेरि ओरिजिनदेखि यहाँनिरसम्मको डिस्टेन्स र करस्पोन्डिङ कर्वमा आउने एफएक्स हेर्छौँ है त. एफएक्स भनेको यो पोइन्टदेखि कर्वसम्मको डिस्टेन्स. हामीलाई के थाहा भयो भन्दाखेरि यति डिस्टेन्स जति छ जिएक्स, जिएक्सभन्दा टु टाइम्स डिस्टेन्स चाहिँ हेनेर हुन्छ, टु टाइम्स जिएक्स भनेकै यो डिस्टेन्स हुन्छ. बट कर्वसम्मको डिस्टेन्स हेर्ने भने चाहिँ टु टाइम्स जिएक्सभन्दा पनि धेरै हुन्छ, किनभनेपछि ट्यान्जेन्ट लाइनदेखि कर्वसम्म जाने एउटा डिस्टेन्स हुने भयो र तलतिर पनि एउटा डिस्टेन्स छ, त्यो भनेको चाहिँ होरिजेन्टल एक्सिसदेखि ट्यान्जेन्ट पोइन्टसम्म जाने डिस्टेन्स. र यो कुरालाई समराइज गर्ने भने चाहिँ अब के पायौँ त भन्दा कुनै पनि पोइन्टमा स्लोप फोर छ भने त्यो पोइन्टसम्मको डिस्टेन्सभन्दा एक्ज्याक्टली डबल अगाडि जाने जो चाहिँ हाम्रो टोटल जिएक्स हुन्छ
र त्यसको करस्पोन्डिङ fx हेर्ने त्यो fx चाहिँ के हुन्छ त भन्दा gx को डबल भन्दा पनि धेरै हुन्छ है त सिमिलरली के हुन्छ त भन्दा स्लोप 6 भएको ठाउँमा गयौं भने चाहिँ र सिमिलर प्रोसिडियर अप्लाई गरिम भने हामीले के पाउँछम त भन्दा ओरिजिन देखि टेंजेन्ट सम्मको डिस्टेंस भन्दा डबल डिस्टेंस अगाडि जाने त्यो gx हुने भयो र करस्पोन्डिङ fx निकाल्ने भने चाहिँ एटलिस्ट 3 टाइम्स भन्दा चाहिँ धेरै हुन्छ है त फेरि स्लोप 8 भएको ठाउँमा गयौं भने चाहिँ त्यसको स्लोप चाहिँ 4 भन्दा धेरै पाउँछम है त किनभने fx चाहिँ gx भन्दा 4 टाइम्स भन्दा धेरै हुन्छ अब चाहिँ हाम्रो एउटा सिक्वेन्स जस्तो बन्यो है त के त भन्दा कुनै पनि प्वाइन्टमा ट्यान्जेन्ट तानिम भने र त्यो ट्यान्जेन्टको स्लोप m छ भने भर्टिकल एक्सिस देखि ट्यान्जेन्ट सम्म जति डिस्टेंस हुन्छ त्यति डिस्टेंस अझ अगाडि जाने र टोटल त्यो चाहिँ gx हुने भयो र त्यो ठाउँमा फेरि fx पनि इभ्यालुएट गर्ने fx हेर्ने भने चाहिँ के हुन्छ त भन्दा gx को m / 2 टाइम्स भन्दा चाहिँ जहिले पनि धेरै हुन्छ है त जस्तै यहाँ नेर स्लोप 4 थियो त्यही भएर 2 टाइम्स भन्दा धेरै हुने भयो त्यस्तै स्लोप 6 हुँदा चाहिँ fx gx भन्दा 3 टाइम्स भन्दा बढी हुन्छ त्यस्तै स्लोप m हेर्ने भने चाहिँ m / 2 भन्दा धेरै हुन्छ है त र अब हामी आन्सर को एकदम क्लोज आइ सक्यौं अब चाहिँ जस्ट जनरलाइज गर्न मात्रै बाँकी छ अघि हामीले एनिमेसन मा के हेर्यौं त भन्दा कार b को स्पीड चाहिँ कहिले पनि चेन्ज हुन्न त्यो चाहिँ कन्स्टन्ट स्पीडमा मुभ भइरहन्छ बट कार a को स्पीड चाहिँ कन्स्टन्टली बढेको बढै गर्छ हैन सुरुमा कार a को स्पीड कम थियो b को धेरै थियो बट कार a ले चाहिँ स्पीड गेन गर्दै b भन्दा पनि धेरै हुन पुग्यो र a को स्पीड बढ्दै जादा त्यो चाहिँ स्पीड इन्फिनिट तिर पुग्न जान्छ बट b को स्पीड चाहिँ कन्स्टन्ट नै भइरहन्छ जो चाहिँ 20 मिटर पर सेकेन्ड थियो हैन सो a को स्पीड इन्फिनिट हुनु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि टाइम एकदम धेरै भएर इन्फिनिट तिर जादाखेरि चाहिँ के हुन्छ त भन्दा dt टाइम मा b ले कभर गर्ने डिस्टेंस कन्स्टन्ट नै हुन्छ जुन सुरुदेखि कभर गरिराथ्यो जुन रेटमा कभर गरिराथ्यो त्यही नै डिस्टेंस हुन्छ बट a ले कभर गर्ने डिस्टेंस चाहिँ के हुन्छ त भन्दा b भन्दा इन्फिनिटली धेरै हुन्छ है त त्यतिखेर चाहिँ लाइन एलिमेन्ट कस्तो हुन्छ त भन्दा भर्टिकल हुन्छ सो हाम्रो कर्वको स्लोप चाहिँ के हुँदो रहेछ भन्दा एउटा सर्टेन फाइनाइट स्लोप देखि बढ्दै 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 इन्फिनिट स्लोप सम्म पुग्दो रहेछ है त इन्फिनिट स्लोप सम्म पुग्छ भनेपछि fx र gx को रेशियोलाई हेर्दै जाँदाखेरि त्यो रेशियो चाहिँ के हुन्छ भन्दा 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 टाइम्स 5 टाइम्स बढ्दै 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 इन्फिनिट टाइम्स हुन जान्छ है त सो हाम्रो आन्सर आइसक्यो हाम्रो आन्सर के हो त भन्दा टाइम इन्फिनिट हुँदाखेरि चाहिँ fx र gx को रेशियो चाहिँ इन्फिनिट हुन्छ त्यो चाहिँ हाम्रो कन्क्लुजन भयो है त यसमा हेर्नुपर्ने कुरा यति नै थियो अब चाहिँ हामीले अघिको एक्सपोनेन्सियल क्वेशन चाहिँ सजिलै हेर्न सक्छौँ है त एक्सपोनेन्सियल फंक्शन यस्तो थियो माथि एक्सपोनेन्सियल तल लिनियर र यसको ग्राफमा हेर्दाखेरि पनि के हुने भयो त भन्दा फार्देस्ट पोइन्टमा ट्यान्जेन्ट चाहिँ भर्टिकल छँदैछ ओरिजिनदेखि फार्देस्ट पोइन्ट जोड्ने लाइन चाहिँ पनि भर्टिकल नै हुने भयो किन त भन्दा यो फंक्सनमा पनि सुरुमा लिनियर जिएक्स को चाहिँ इन्क्रिज हुने रेट धेरै छ किनभने चेन्ज इन जिएक्स जति छ त्योभन्दा कम चाहिँ चेन्ज इन एफएक्स छ है सुरुमा चाहिँ एक्सपोनेन्सियल फंक्सन चाहिँ स्लोली इन्क्रिज भइरहेछ बट एक्स अनुसार के भयो त भन्दा एक्सपोनेन्सियल फंक्सनको रेट बढ्दै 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 गयो है त एउटा कुरा के छ भन्दा एक्सपोनेन्सियल फंक्सनलाई चाहिँ कुनै पनि फंक्सनले जित्न सक्दैन है त रेटको कुरा आयो भने चाहिँ फर इक्जाम्पल अघिको क्वेसनमा चाहिँ लिनियर फंक्सनको रेट कन्स्टन्ट हुन्छ बट प्याराबोलिक फंक्सनको रेट चाहिँ फरेभर इन्क्रिजिङ हुन्छ सो सुरुमा प्याराबोलिकको रेट कम भए तापनि लिनियरको रेटलाई चाहिँ प्याराबोलिकले भेटाउँछ र प्याराबोलिकको रेट चाहिँ बढ्दै जान्छ है त त्यसपछि लिनियरलाई जितेर पनि अगाडितिर जान्छ त्यस्तै माथि क्युबिक तल चाहिँ प्याराबोलिक फंक्सन भइदिएको भए के हुन्थ्यो त भन्दा सेम त्यस्तै केस हुन्थ्यो है त प्याराबोलिक फंक्सनको सुरुमा रेट धेरै भए तापनि क्युबिक फंक्सनले फाइनल्ली त्यो रेटलाई जित्छ नै किनभने प्याराबोलिक फंक्सनको एउटा लिमिट के हुन जान्छ भन्दा त्यसको रेट अफ चेन्ज अफ स्लोप चाहिँ कन्स्टन्ट हुन्छ बट क्युबिक फंक्सनको चाहिँ रेट अफ चेन्ज अफ स्लोप चाहिँ इन्क्रिजिङ हुन्छ है त सो फाइनल्ली क्युबिक फंक्सनले प्याराबोलिक फंक्सनको रेटलाई भेटाइछाड्छ र अगाडितिर जान्छ है त यसरी हामीले के गर्न सक्यौँ भन्दा एफएक्स र जिएक्स दुईवटा फंक्सन छन् भने उनीहरूको रेटलाई कम्पेयर गर्न सक्यौँ है त जसको रेट धेरै हुन्छ
फाइनल्ली कर्व चाहिँ त्यही फंक्शनको एक्सिस अलङ चाहिँ ओरिएन्ट हुँदै जान्छ है त माथि पावर फोर्थ तल पावर थर्ड पोलिनोमियल छ भने फाइनल्ली त्यो लिमिट फेरि इन्फाइनेट नै आउँछ है त किनभनेपछि फेरि त्यसको स्लोप एउटा फाइनेट भ्यालुदेखि इन्क्रिज हुँदै जान्छ र फाइनल्ली इन्फाइनेटतिर पुग्छ यो केसमा चाहिँ एक्सपोनेन्सियल फङ्सनलाई कसैले पनि जित्न सक्दैनन् है त किनभने एक्सपोनेन्सियल फङ्सनको जतिचोटि डेरिभेटिभ गरे पनि एक्सपोनेन्सियल फङ्सन नै आइरहन्छ फरेभर इन्क्रिजिङ हुन्छ रेट्सहरू पनि होइन जुन रेट भने पनि एक्सपोनेन्सियल फङ्सनको इन्क्रिजिङ नै हुन्छ है त द्याट इज वाइ कुनै पनि पोलिनोमियल फङ्सन र एक्सपोनेन्सियल फङ्सनलाई कम्पेयर गर्न खोज्ने भने यिनी दुईवटाको कर्व प्लट गर्ने भने चाहिँ के देखिन्छ त भन्दा पोलिनोमियल फङ्सनको सुरुमा रेट धेरै होला बट एक न एक ठाउँ चाहिँ एक्सपोनेन्सियल फङ्सनले चाहिँ त्यो रेटलाई भेटाएर आफू चाहिँ ग्रेटर रेटमा इन्क्रिज हुँदै जान्छ है त र फाइनल्ली ट्यान्जेन्ट पनि एक्सपोनेन्सियल फङ्सनको एक्सिसतिर इन्क्लाइन हुन्छ र फाइनाइट पोजिटिभ स्लोपदेखि इन्फाइनाइट स्लोपसम्म भेरिएसन भए हुनाले हाम्रो एफएक्स र जिएक्सको रेसियो पनि वान टाइम्स टू टाइम्स थ्री टाइम्स हुँदै इन्फाइनाइट टाइम्ससम्म पुग्छ र दुईवटा फङ्सनको रेसियो एज एक्स टेन्स टु इन्फिनिटी चाहिँ इन्फाइनाइट हुन जान्छ है त यसमा यति नै हो लोपिटल्स रुलको इन्फिनिटी ओभर इन्फिनिटी केसलाई भिजुलाइज गर्दा चाहिँ हामीले रेट्सलाई हेर्नु पर्दो रहेछ र न्युमिरेटर र डिनोमिनेटरमा फरक फरक फङ्सन छन् भने दुईवटा फङ्सनको डिग्री हेऱ्यौँ भने हामीले सजिलै थाहा पाउन सक्छौँ कि एज एक्स बढ्दै गयो इन्फिनिटीतिर पुग्दै गयो भने चाहिँ एउटा फङ्सनको रेटले अर्को फङ्सनलाई जित्छ जसको डिग्री धेरै हुन्छ त्यो फङ्सनले चाहिँ अर्को फङ्सनलाई जितेर डिग्री धेरै भएको फङ्सनको चाहिँ फाइनल्ली रेट धेरै हुन पुग्छ र त्यही अनुसार चाहिँ रेसियो इन्फिनिटी हुन्छ कि वान बाई इन्फिनिटी हुन्छ कि त्यो चाहिँ हामीले पत्ता लगाउन सक्यौँ है त सो इन्फिनिटी बाई इन्फिनिटीको केसमा पनि लोपिटल्स रुल लगाउनलाई चाहिँ हामीले सक्सेसिभली न्युमिरेटर र डिनोमिनेटरले डेरिभेटिभ गरिरहन्छौँ र एक न एक ठाउँ चाहिँ कुनै एउटाको डेरिभेटिभ कन्स्ट्यान्ट आउँछ त्यो भन्नुको मतलब अर्को फङ्सन चाहिँ धेरै रेटमा इन्क्रिज हुँदै जान्छ कुनै न कुनै ठाउँदेखि भन्ने कुरा बुझ्नु पऱ्यो है त पहिलेको भिडियोमा चाहिँ मैले एउटा क्वेसन गर्नु होला भनेर छाडेको थिएँ त्यो क्वेसन चाहिँ के थियो त भन्दा एक्स प्लस कस एक्स डिभाइडेड बाई एक्स एज एक्स टेन्स टु इन्फिनिटी चाहिँ लिमिट कति हुन्छ त्यो फङ्सनको भन्ने कुरो आई होप धेरैले सल्भ गर्नुभयो होला सिम्पली गर्दा चाहिँ मिस्टेक हुन्छ भनेको थिएँ मैले मिस्टेक चाहिँ कसरी हुनसक्छ भन्दा एक्स टेन्स टु इन्फिनिटी हुँदाखेरि माथि पनि इन्फिनिटी तल पनि इन्फिनिटी आउँछ सो सुरुमै लोपिटल्स रुल लगाउन खोज्ने भने चाहिँ यस्तो हुन्छ है त एक्स टेन्स टु इन्फिनिटी माथिको डेरिभेटिभ वान माइनस साइन एक्स तलको डेरिभेटिभ वान हुन्छ र एक्सको भ्यालु इन्फिनिटी हाल्दा चाहिँ वान चाहिँ कन्स्ट्यान्ट नै भयो साइन एक्सको भ्यालु चाहिँ माइनस वानदेखि प्लस वानसम्म भेरिएसन हुन्छ एक्सले जुन कुनै रियल नम्बर लिए पनि साइनले चाहिँ माइनस वानदेखि प्लस वानभन्दा बाहिरको भ्यालु दिन सक्दैन है त त्यही भएर चाहिँ हाम्रो एन्सर कति आउने भयो त भन्दा वान माइनस सम भ्यालु बिट्विन माइनस वान एन्ड प्लस वान है त वान माइनस अ भ्यालु द्याट बिलोङ्स टु क्लोज इन्टरभल अफ वान एन्ड माइनस वान यसरी गर्ने भने चाहिँ यो मिस्टेक हुन जान्छ किनभने यसमा एउटा बेसिक ग्राफिकल प्रोपर्टी चाहिँ मिस भइरहेको छ यो फङ्सनको सो यसरी नहेरेर हामीले यसलाई चाहिँ ग्राफिकल्ली हेर्ने भने चाहिँ यो केही सल्भ नै गर्नु पर्दैन र डिरेक्टली एन्सर लेख्न सक्छौँ हामीले है त दुईवटा फङ्सन चाहिँ हाम्रो यस्तो हुन्छ न्युमिरेटर र डिनोमिनेटर यो स्ट्रेट लाइन छ यहाँनिर एउटा स्ट्रेट लाइन छ र एउटा कर्भ छ रेड कलरको फङ्सन चाहिँ के हो भन्दा स्ट्रेट लाइन वाई इक्वल्स टु एक्स हो र यो कर्भ चाहिँ वाई इक्वल्स टु एक्स प्लस कस एक्स हो है त एक्स प्लस कस एक्सको ग्राफमा चाहिँ वाई इक्वल्स टु एक्स ग्राफमा कस एक्स जसको भ्यालु माइनस वानदेखि प्लस वानसम्म भेरिएसन हुन्छ त्यो चाहिँ जोड्ने घट्ने जस्तो देखियो होइन ग्राफमा पनि हामीले त्यस्तै देख्न सक्छौँ वाई इक्वल्स टु एक्स लाइन जस्तै जान खोजिरहेछ बट त्यहीमा चाहिँ प्लस माइनस वान भ्यालु चाहिँ जोड्ने घट्ने भइरहेछ सो यो स्ट्रेट लाइन हुन नसकेर वाई इक्वल्स टु एक्स लाइनमै तलमाथि गरिरहेछ है त यो कर्भ चाहिँ अब चाहिँ हाम्रो एक्स इन्फिनिटी हुँदा के हुन्छ भन्ने कुरो हो एक्स इन्फिनिटी हुँदा चाहिँ यो एक्स प्लस कस एक्सको हाइट र एक्सको हाइट दुईवटा हाइटको रेसियो चाहिँ कति हुन्छ भन्ने कुरो हो रेसियो हेर्दाखेरि यो कर्भ फङ्सनको हाइट डिभाइडेड बाई स्ट्रेट लाइनको हाइट दुईवटा फङ्सनको रेसियो हेर्दाखेरि यहाँ नजिक जाने भने चाहिँ त्यो रेसियो फरक पर्न जान्छ फर इक्जाम्पल 0.5 हेर्दाखेरि चाहिँ यो डिभाइडेड बाई यो गर्दाखेरि अलमोस्ट टूभन्दा धेरै आउँछ होला बट
टाढा गयौँ भने चाहिँ एक्सको भ्याल्यु इन्फिनिटीतिर गयौँ भने चाहिँ के हुन्छ त भन्दा हेरौँ है त जति टाढा गयौँ दुईवटा फङ्सनको हाइट बढ्दै जान्छ र यो भेरिएसन प्लस माइनस वान चाहिँ नेग्लिजिबल हुन जान्छ है त रेसियोमा हेर्दाखेरि चाहिँ यो भेरिएसन नेग्लिजिबल हुन्छ र दुईवटाको रेसियो चाहिँ वान हुन जान्छ हामी ग्राफिकली पनि देख्न सक्छौँ जति पर गयो एक्सको भ्याल्यु जति धेरै लियो नम्बर हाइट त्यति धेरै ठुलो आउँदै जान्छ र रेसियो चाहिँ वानतिर अप्रोच गर्छ है त एक्ज्याक्ट रेसियो निकाल्न खोजिने हो भने जहिले पनि फ्लक्चुएटिङ हुन्छ बट त्यो फ्लक्चुएटिङ रेसियो चाहिँ वानतिर क्लोज हुँदै जान्छ है त यसमा यति नै हो सो डाइरेक्ट अब हामीले के लेख्न सक्यौँ भन्दा यो फङ्सन डिभाइडेड बाई यो फङ्सन छ एक्स इन्फाइनेटतिर जान खोज्छ भनेपछि वान हुन्छ है त रेसियो र हामीले सल्भ नै गर्नुपर्ने भए चाहिँ के गर्नुपर्छ भन्दा एक्ससँग एड भएको यो फङ्सन चाहिँ यिन दुइटालाई सेपरेट गरेर हेर्नुपर्छ किनभने माथि पनि लिनियर फङ्सन छ एक्स तर पनि त्यही फङ्सन छ भने दुईवटा फङ्सनलाई यसरी सेपरेट गऱ्यौँ भने चाहिँ एक्स एक्स भन्ने कुरा चाहिँ सुरुमै कटिहाल्छ बाँकी बच्छ कस एक्स डिभाइडेड बाई एक्स र हामीलाई के थाहा छ भन्दा कस एक्सको भ्यालु माइनस वानदेखि प्लस वानसम्म हुन्छ एक्स इन्फाइनेट हुँदा चाहिँ यो टर्म जिरो हुन जान्छ है त त्यही भएर एन्सर चाहिँ वान आउने भयो लोपिटल्स रुलमा भिडियो यति नै हो हामीले दुईवटा भिडियोमा के हेऱ्यौँ त भन्दा फर्स्ट भिडियोमा जिरो बाई जिरोलाई भिजुलाइज गर्न सल्भ गर्न सिक्यौँ र सेकेन्ड भिडियोमा चाहिँ इन्फिनिटी ओभर इन्फिनिटीलाई भिजुलाइज गर्न सिक्यौँ र मलाई लाग्छ सेकेन्ड भिडियो चाहिँ अलिकति गाह्रो भयो होला इन्फिनिटी भन्ने कुरा बुझ्न त्यतिकै नै अप्ठ्यारो छ त्यहीमा पनि इन्फिनिटीको रेसियो हेर्नुपर्ने भयो त्यो रेसियो चाहिँ डाइरेक्टली भिजुलाइज गर्न सकिँदैन जसरी हामीले जिरो बाई जिरोमा गर्न सक्यौँ त्योभन्दा गाह्रो हुन्छ इन्फिनिटी बाई इन्फिनिटी भिजुलाइज गर्न तर यदि तपाईँले यहाँसम्म चाहिँ बुझ्नु भएको छ भने चाहिँ मलाई लाग्छ अलमोस्ट सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुनेछ है त ओके दिस मच फर दिस भिडियो सी यु इन द नेक्स्ट भिडियो थ्याङ्क यू